आफूभन्दा दोब्बर मत भए तापनि केशव स्थापीको धम्की। केशव स्थापी भन्छन् लेखेर राख्नुस्, जित्ने मैले नै हो। बालेन शाह तेस्रो हुन्छन्। जुम्लामा काङ्ग्रेस र माओवादी केन्द्रका कार्यकर्ता बीच झडप हुँदा 6 जना घाइते। पोखरा महानगरपालिकामा गठबन्धनका धनराज गुरुङले 79 मतले अगाडि। एमालेलाई सहयोग गरेको आरोपमा काङ्ग्रेसका 6 जना नेतालाई कारबाही गर्न सिफारिस। बालेन शाह एमालेका केशव स्थापित भन्दा दोब्बर मतले अगाडि भए तापनि केशव स्थापितको बालेन शाहलाई चेतावनी। बुढा नीलकण्ठ 3 को वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वारका आकाश विजय। भरतपुरमा रेणु दाहाललाई 2 मतले मात्र अगाडि पन्छाउँदै सुवेदी। दाहाल र पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। स्थानीय तह मतको रोजन न एमालेको परमादेशी नारा चल्यो, न त गठबन्धनको प्रतिगमनको भूतले मतदाता तर्सिए। हेटौडा उपमहानगरपालिकामा मतगणना सुस्त। पालो कुर्दै उम्मेद्वार र प्रतिनिधि थपिँदै 4 गणना स्थल। बाँकीमा एमाले 4, काङ्ग्रेस 3, जसपा माओवादी 2-2 र राप्रपा 1 वडाध्यक्षमा विजय। चितवनमा रेणु दाहाललाई निकै अप्ठ्यारो, मात्र 2 मतको अन्तर। उता बालेन शाहलाई केशव स्थापीले दिए निकै खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन काठमाडौँ महानगरपालिकाको मतगणना जारी रहेको छ। मतगणना सुरु भएदेखि नै स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता लिइरहेका छन्। जारी मतगणनामा दोस्रो स्थानमा नेकपा एमालेका केशव स्थापित र तेस्रो स्थानमा नेपाली काङ्ग्रेसकी सृजना सिंह रहेकी छिन्। अहिले काठमाडौँको वडा नम्बर 1, 2, 3, 4, 31 र 32 को मतगणना भइरहेको छ। गणनामा पछि परे पनि नेकपा एमालेका उम्मेद्वार केशव स्थापीले आफैले जित्ने दाबी गरेका छन्। उनले कुराकानी गर्दा उनले भने अहिले गणना वडाका आधारमा राय बनाउन नहुने बताएका छन्। मतगणनाभित्र शहर प्रवेश नभएसम्म राय बनाउन जरुरी छैन। स्थापितले भने जित्ने मैले नै यतिखेर लेखेर राख्नुहोस्, यसमा सन्देह नगर्नुहोला। बालेन तेस्रो हो भनेर उनले ठोकुवा गरेका छन्। उनले काङ्ग्रेस उम्मेद्वार सृजना सिंहको पनि मत बढ्ने उल्लेख गरेका छन्। उनले आफ्नो मत बढ्ने दाबी गर्दै केही घण्टा कुर्न समेत आग्रह गरेका छन्। केही घण्टापछि हेरौँ, स्थापितले भने म अहिले ध्यानमा छु उनले बताएका छन्। अन्ततः दर्शकबिन काठमाडौँमा केशव स्थापितले लेखेर राख्नुहोस्, जितेरै जित मैले नै हो, बालेन शाह तेस्रो हुने उनले ठोकुवाका साथ भनेका छन्। दर्शकबिन यसैबीच यता चितवनको भरतपुर महानगरपालिकामा अहिले वडा नम्बर 2 को मतगणना भइरहेको छ। 3500 मतगणना हुँदा माओवादी केन्द्रकी रेणु दाहाल 2 मतले मात्र अगाडि भएपछि माओवादी केन्द्र यति बेला आत्तिएको अवस्था रहेको छ। उनले 2425 मत प्राप्त गरेकी छिन्। एमालेका विजय सुवेदीले 2423 मत प्राप्त गरेका छन्। दर्शकबिन स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 798 मत प्राप्त गरेका छन्। उपप्रमुखमा भने काङ्ग्रेसका चित्रसेन अधिकारीले 2664 र राप्रपाकी हिमला गुरुङले 1943 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन हेटौडा उपमहानगरपालिकामा मतगणना सुस्त भएको छ। पालो कुर्दै उम्मेद्वार र प्रतिनिधिहरू पालो कुर्दै बसिरहेका छन्। यता 4 वटा मतगणना स्थल थपिने भएको छ। दर्शकबिन यति बेला स्थानीय तह मतको रुझन न त एमालेको परमादेशी नारा चल्यो, न त गठबन्धनको प्रतिगमनको भूतले नै मतदाता तर्सिए। दर्शकबिन जनताले जे हो उही गरिरहेका छन्। दर्शकबिन यता भरतपुर महानगरपालिकामा रेणु दाहाललाई 2 मतले मात्र अगाडि पन्छाउँदै सुवेदी यति बेला माओवादी केन्द्र आत्तिएको छ। बुढा नीलकण्ठ 3 को वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार आकाश विजय भएका छन्। दर्शकबिन बालेन शाह एमालेका केशव स्थापित भन्दा दोब्बर मत भए तापनि बालेन शाह हार्छन्, म पहिलो हुन्छु भन्दै केशव स्थापीले जित्ने मैले नै हो, बालेन शाह तेस्रो हुन्छन् भनेर लेखेर राख्न समेत आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता
मा कांग्रेस र माओवादी कार्यकर्ता बीच झडप हुँदा 6 जना घाइते भएका छन्। जुम्लाको तातोपानी गाउँपालिकामा माओवादी र कांग्रेसका कार्यकर्ता बीच झडप हुँदा 6 जना घाइते भएका हुन्। वडा नम्बर 3 का नेपाली कांग्रेसका वडा अध्यक्षको विजय जुलुसमा माओवादी कार्यकर्ताले हस्तक्षेप गरेपछि झडप भएको हो। घाइते हुनेमा तातोपानी 3 बस्ने लगायतका नेता तथा कार्यकर्ता रहेका छन्। दर्शकबिन प्रहरी कार्यालय जुम्लाले जानकारी यस्तो दिएपछि उनीहरूको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन चितवनको भरतपुर महानगरपालिकामा यो वर्ष पनि निकै खतरनाक विवाद भएको छ। भरतपुर महानगरपालिकाको मतगणनाका सन्दर्भमा विवाद उत्पन्न भएपछि सहमति जुटाउन सर्वदलीय बैठक बसेको छ। मतगणना स्थलमै सर्वदलीय बैठक बसिरहेको हो। मतपत्रमा छाप स्पष्ट नभएको भन्दै उम्मेद्वारका प्रतिनिधिबीच विवाद भएपछि मतगणना रोकिएको हो। यही क्रममा समाचार सङ्कलनका लागि खटिएका सञ्चारकर्मीलाई समेत सो स्थानमा अवरोध गरिएको छ। अहिले मीडियालाई फोटो तथा भिडियो खिच्न समेत रोक लगाइएको छ भने उनीहरूलाई प्रहरी लगाएर बाहिर निकालिएको छ। वडा नम्बर 2 को 8 स्थानमा मतगणना भइरहेको बेला गणना अवरुद्ध भएको हो। दर्शकबिन मतगणना अवरुद्ध हुनु अघि 5177 मतगणना गरिसकिएको थियो, जसमा मेयरकी उम्मेद्वार रेणु दाहालले 1866 मत प्राप्त गराएर अग्रता कायम राखेकी छिन्। यस्तै एमालेको तर्फबाट विजय सुवेदीले 1814 मत पाउँदा स्वतन्त्र उम्मेद्वार जगन्नाथ खटिवराले 619 मत पाएपछि दर्शकबिन सो स्थानमा यति बेला भीषण आन्दोलन समेत हुन सक्ने आकलन गरिएको छ र मिडियालाई पनि भित्र पस्न नदिएपछि विभिन्न खाले आशंकाहरू गरिएको छ। यस्तै उपमेयरमा कांग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले भारी मतान्तर बनाएका छन्। उनले 2050 मत पाउँदा राप्रपाकी महिला हिमाली गुरुङले 1451 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यति बेला चितवनमा झडपको स्थिति सिर्जना पैदा भएपछि यता नेकपा एमाले पालिका चुनावमा सत्तारूढ दल गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले आज आइतबार विज्ञप्ति निकालेर स्वतन्त्र निष्पक्ष र धाँधली रहित हुनुपर्ने चुनावलाई सत्ताधारी गठबन्धन दलले जसरी पनि जित्न धाँधलीका सहरा लिएको आरोप लगाएका छन्। निर्वाचन आयोगलाई आचार संहितामा भएको त्रुटि सच्याउन अनुरोध गर्दा अनेक टिप्पणी गर्ने सत्तारूढ दल गठबन्धनका नेताहरूका निरन्तर आचार संहिताका विपरीत कार्यप्रति नेकपा एमाले खेद व्यक्त गरेको छ। चुनावको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र एमालेको विपक्षमा परिचालन भएको एमाले गम्भीर आरोप लगाएको छ। एमालेका मतदाता र उम्मेद्वारलाई हत्या र गिरफ्तार गर्ने सत्तारूढ दल गठबन्धनबाट हाकाहाकी पैसा बाँड्ने काम हुँदा समेत रोक्न प्रयास नगर्ने, बोध कब्जा गर्ने तथा मतगणनाको क्रममा पनि गठबन्धनलाई फाइदा हुने गरी बदर मतलाई सदर गरेको एमालेका प्रतिनिधिहरूले नै नराखेको लगायतका आरोप विज्ञप्तिमा लगाइएको छ। दर्शकबिन महासचिव शङ्कर पोखरेलले निकालेको विज्ञप्तिमा यति बेला निकै चासोको साथ देशैभरि राजनीतिमा हेरिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको अपडेटमा बालेन शाहको फराकिलो अन्तर कायम भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 3532 मत ल्याएर फराकिलो अन्तर कायम गरेका छन्। उनका प्रतिस्पर्धी एमालेका केशव स्थापीले 1856 मत ल्याएका छन्। 5 दलीय गठबन्धनकी साझा उम्मेद्वार सिर्जना सिंहले 1668 मत ल्याएकी छिन्। उनीहरूले पाएको मत आइतबार दिउँसो 5 बजेसम्मको मतगणनामा आधारित रहेको छ। दर्शकबिन यसैबीच भोट नदिएको भन्दै जुम्लामा नेपाली कांग्रेसका पार्टीका नेताले मतदाता कुटेका छन्। कांग्रेसबाट उम्मेदवारी दिएका चन्दननाथ नगरपालिका 8 बाट अध्यक्षका उम्मेद्वार रूप बहादुर रोकायाले मतदातामाथि कुटपिट गरेका हुन्। रोकायाले आफूलाई भोट नदिएको भन्दै सोही गाउँका कुमार विक्रम शाही र कमल बोहरा माथि कुटपिट गरेका हुन्। रोकायाले भोट नहालेर धोका दिएको भन्दै कुटपिट गरेको पीडित पक्षको भनाइरहेको छ। कुटाइबाट सही घाइते भएका छन्। उपचारका लागि उनलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षा अस्पतालमा लगिएको छ भने रोकायामाथि भने प्रहरीमा उजुरी परेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको गृहपालिका कञ्चनवाल गाउँपालिकामा गठबन्धनका उम्मेद्वारले अग्रता लिएका छन्। कांग्रेस एमालेको गठबन्धनका संयुक्त उम्मेद्वार नेपाली कांग्रेसका लोकेन्द्र प्रसाद सिंह राजवंशीले 483 मतले अग्रता लिएका हुन्। राजवंशीले 1227 मत प्राप्त गरेका छन् भने राप्रपाका उम्मेद्वार अन्जरा लमले 755 मत प्राप्त गरेर दोस्रो स्थानमा छन्। यसैगरी माओवादीका उम्मेद्वार बुद्धि प्रसाद नेपालीले 81 र जसपाका ज्ञानबहादुर राईले 3 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले ठूलो अन्तरको अग्रता बनाएकी छिन्। निर्वाचन आयोगका अनुसार हालसम्म डङ्गोलले 2884 मत प्राप्त गरेकी छिन्। यो मत उनको निकटतम प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले ल्याएको भन्दा 3 गुणा बढी रहेको छ। एकीकृत समाजवादीका उम्मेद्वार श्रेष्ठले 832 मत 23 मत प्राप्त गरेका छन्। 5 दलीय गठबन्धनको तर्फबाट श्रेष्ठले उम्मेदवारी दिएका थिए। यस्तै काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विनिता मगैयाले 670 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच उता काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाह भक्तपुर